What's up everybody, Sydney Go Vlog is here. This vlog is gonna be more exciting than you thought. You know, in that yo vlog, I have got DA69 real name Sudhin Pokhrel in the house. You know, as you all know, I know so much of you guys have been waiting for this vlog. DA69 made a photo, they can be thinking you guys been telling DA69 some vlogs. Of course, DA69 is here. I mean, Holy Festival program, it was lit. Audience, thank you everybody who came into the concert. I really appreciate it. Bro, DA69, what's up, man? Where you at, man? Can't look at it. Come on. I'm going to young girl, beast study, marriage, okay? Well, young girl, so tobacco like, hey, this is like, lo, tobacco like, come on, hugging all the good Khali bloods. Kaise bro, alcohol? Kaise bro, long time. Jare pachi 15 barsha pachi Girish Ramale stage share garyo. Tyo pahila je je garinthyo, jasari jasari aankha bata ishara hunthyo, body language bata thaha hunthyo, eso garne uso garne, testai bhayo, which was really good. Maja aayo ni. Exactly, tu bhayo thikai. Kinabhane hamile pahila कति गरेको हो नि त कन्सर्टहरू. सो हामी एक अरूलाई बुझ्थ्यौँ कि बडी ल्याङ्ग्वेजबाट, यसो गरेर तिमी उता आऊ होइन, यो लाइन चाहिँ कभर गर भने बुझ्थ्यो क्या. सेम कुरा भयो क्या त्यहाँनिर होइन. सो मजा आयो, मजा आयो एकदमै. त्यो 15 वर्ष ग्याप भयो जस्तो पनि फिल भएन, तर अलिकति मजा आयो भनौँ न. यु माइट बी थिङ्किङ 15 वर्ष किन ग्याप होला भनेर. सुदिन युए अस्ट्रेलिया कति भयो, 6 वर्ष भयो? 6 वर्ष भयो. 6 वर्ष भयो अनि म युनाइटेड स्टेट्स बसेको थिएँ अलमोस्ट 8 वर्ष. त्यो 8+6=2 कति, 14+1 यु डु द म्याथ्स. अनि कस्तो भयो लाइफ इन सिडनी म्याम? रमाइलो एकदम राम्रो. अब फ्यामिली, मेरो 16 महिनाको बच्चा. एन्ड हिज गॉट अ ब्याड एस कार म्यान. टोयोटा के रे? टोयोटा क्यामरी. टोयोटा क्यामरी ब्याड एस कालो चिल्लो 2018 नि हो, 2014. That's just damn is okay. So, this guy settled down एकदम खुसी लागेर छ म्यान. हाउ इज फ्यामिली? छोरी छोरी 16 महिनाको भएको छ, उसको नाम माया हो. लाइफ राम्रो यसो चलिरहेको छ, हुन्छ नि. अब एउटा त्यसैले कहाँ हराइस कहाँ हरायो, सुदिन कता हरायो, गिरिशले पनि खोइ प्रो म्युजिक गर्नु पऱ्यो यहाँ. तर एउटा आर्टिस्टको लाइफ साइकल भनौँ है यसलाई. एउटा 10 इयर्स गिरिशले म यस्तो छु, म त्यस्तोबाट फिचर गरेपछि 2010 लगातार म्युजिक गरियो. नेपाली ऱ्याप इन्डस्ट्रीलाई एउटा कमर्सियल लेभल भनौँ न, जहाँ पनि मुभीमा पनि पुऱ्याइयो, त्यो एउटा राम्रो काम गरियो, जसले गर्दा अहिले अहिले आइराख्नुभएका सम्पूर्ण ऱ्यापरहरूलाई पनि सजिलो भएको छ. त्यसले गर्दाखेरि एउटा नयाँ फेजसम्म ऱ्याप इन्डस्ट्रीलाई पुऱ्यायो. त्यसपछि आफ्नो बारेमा सोच्न थाल्यो, आफ्नो परिवारको बारेमा सोच्न थाल्यो, ब्रेक लियो. अब यो फेरि एकचोटि मलाई एकजना साथीहरूलाई सो गर्नु पऱ्यो भने फेरि गिरिस आउँदैछ भनेपछि एउटा के स्ट्राइक भयो भन्दाखेरि, म यस्तो छु म त्यस्तो छुमा बिकज अफ गिरिस नेपाली ऱ्याप म्युजिक इन्डस्ट्रीमा छिरियो, सिकियो धेरै कुरा, उसले सिकायो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ. र यो टाइम पनि मलाई त्यस्तै क्लिक होला जस्तो भयो. ओके, वाइ नट फेरि गिरिससँग स्टेज सेयर गरेपछि फेरि गीतहरू गर्न मन लागिरहेको छ. भाइ आउँछ पुरानो गाइस, आई एम अ पोजिटिभ एनर्जी म्यान, आई इन्फ्लुएन्स पिपल. मेरो सराउन्डिङमा भयो भने मान्छे यतिकै एनर्जी पाउँछ क्या. सो उसलाई रमाइलो होला. मलाई त्यहाँ अर्गनाइजरले भनेको थियो क्या, सिडनीको सिडनीमै छ DA69, वुड यु लाइक टु कोलाबरेट विथ हिम भने. वाइ नट म्यान, किनभने मलाई पनि स्टेज कभर गर्न दामी हुन्छ, दुईजना भेटघाट हुन्छ, मेबी भ्लग बनाउन सकिन्छ. त्यो भन्दा नि बेसिकली अब भेट हुन्छ अनि सँगै प्रोग्राम गर्दा टाइट हुन्छ नि त. उसको पार्ट उसले आफ्नो गाउनु पायो भने, मैले पार्ट आफ्नो गाउनु पायो भनेदेखि मजा पनि आउँछ. किनभने जस्तो म यस्तो छु, उसको पार्ट मैले गाइरहेको छु स्टेजमा, त्यहाँ सँगै गाउनु पाएँ मजा आउँथ्यो भन्ने थियो. त्यस्तै पनि अर्को कुरा जुन अघि सुरुमै हामीले गऱ्यौँ, त्यो हुन्छ नि क्लिक, त्यो हामीले प्र्याक्टिसै गरेनौँ. मैले चाहिँ बोलाएको है, मैले चाहिँ बोलाएको एक रात पहिले. अब ब्रो धेरै पछि हामी स्टेज सेयर गर्दैछौँ, लेट्स हुन्छ नि मेक इट लाइक ब्लास्टिङ हुन्छ नि, दामी होस्. प्र्याक्टिस गर्न पाइन्छ. कुन वर्ड तिमीले हाइप दिने, कुन लाइन जस्तो भनौँ न, आज प्यारिसको आँखामा देख्छौँ उसले आँसुका थोपा भन्ला, त्यस्तो जस्तो प्लानहरू गरेको थियौँ हामीले. तर बडु स्टिल ब्याक स्टेजमा हामीले प्लान सबै गऱ्यौँ, सर्ट गऱ्यौँ प्लान. त्यो फेरि त्यो क्लिक भयो, आजभन्दा 15 वर्ष अगाडि गरेको कुरा प्लाक प्लाक क्लिक भयो. ओके, अनि थाहा भइहाल्यो कि ओके उसलाई यो लाइनमा उसलाई ब्याकअप चाहिन्छ. त्यो भयो. अनि ब्याकअप चाहिन्छ भन्दा पनि आई वान्टेड टु मेक स्योर अफकोर्स कि दुवैजनाले इक्वल स्पट पाओस् क्या, हुन्छ नि, दुवैजना सुड लुक लाइक देयर, हुन्छ नि, एकजना ब्याक बल मात्र गरेको होइन, ऊ चाहिँ नहोस्. अनि त्यसले गर्दाखेरि जे होस् मान्छेहरूले पनि मन पराउनु भयो, हुन्छ नि, सबैले ल पर्फर्म गर्न आउँदैछ भने सबैजनाले मेसेज पठाइरहनु भएको थियो. ओके, विच वाज रियली गुड. तर मजा आयो. जेस् थ्याङ्क यू अर्गनाइजर्स फर यु नो पुटिङ अस टुगेदर, इट वाज ग्रेट. अडियन्सहरू पनि खुसी छ, अडियन्स खुसी भएपछि हामी खुसी हो. अनि के छ, कति वर्ष भयो? 6 इयर्स है. 6 इयर्स गुड. कस्तो लाइफ इन अस्ट्रेलिया? रमाइलो छ, राम्रो छ ठाउँ. तर जस्तो जस जे भए पनि र राम्रो ठाउँ जे भए पनि त्यो एउटा सबै कुरा. मेरो छोरी र मेरो छोरा चाहिँ भेटाइरहनु पर्छ है, दाई बहिनी हो, फेरि टाढा बस्यो भने ल पर्दिन्छ क्या. हो भने होइन, दाई बहिनी भेटाएर बस्यो, कसन कसको ल पर्छ सानोमा देखेन भन्दाखेरि सँगै हुर्केन भनेदेखि. सो होइन, त्यही भएर एनिवेज, हाउ इज म्यारिड लाइफ ब्रो? म्यारिड लाइफ राम्रो, झगडा पर्छ कि रोमान्टिक छ कि? रोमान्टिक भइहाल्छ, झगडा झगडा भइहाल्छ. त्यो झगडा हुनुपर्छ, मान्छेहरू बाँच मिल्नलाई बाँच्छ बाँच्छ अरे. अनि कहिलेकाहीँ झगडा भयो भने झगडाको गोथी भनेको चुप्प लगाएर बस्नुपर्छ, त्यो सबै कुरा मिल्छ. त्यसपछि पकाउन मजा आउँछ होइन, तर ठिकै छ. मेकअप सेक्स गाइज, मेकअप सेक्स इज द बेस्ट सेक्स, होइन, रिसाएपछि पकाउँदा हुने सेक्स. एनिवेज म्यान, अनि सो या दामी छ है, राम्रो छ ठाउँ, सफा छ, क्लिन छ होइन. तर त्यही हो, जस्तो जे भए पनि अब
म्युजिक देश त्यो आफ्नो आफ्नो ठाउँमा छँदैछ त्यसले गर्दा त्यो कुराले चाहिँ जहिले पनि क्लिक हुन्छ त्यसैले गर्दाखेरि नै एकचोटि म भनौँ न भर्खरै आफ्नो युट्युब भिडियोजहरू हेरिरहेको थिएँ त्यसमा सबैले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ तपाईँ आउनु पऱ्यो आउनु पऱ्यो अनि यसो दिमागमा पनि सोचेँ अब वाइफले पनि हुन्छ नि तपाईँ किन यस्तो चुपलाएर बसेर अब गर्नु पऱ्यो सबै कुरा सेटल भइरहेछ राम्रो भइरहेछ भनेपछि सोचेँ त्यसपछि ओके वाइ नट यो सो पनि एउटा त्यो हुन्छ नि कोसे ढुङ्गा भन्छ नि नेपाली प्योर नेपाली शब्द भन्न खोजेको माइलस्टोन यो सो चाहिँ त्यो माइलस्टोन मेरो अब हुन्छ नि कमब्याक गर्ने माइलस्टोन होला भनेर पनि त्यसैले गिरीशसँग गर्न पनि रमाइलो भयो त्यो सबै कुरा थाहा थियो अब ऊबाटै धेरै कुरा सिकायो पहिला कसरी लेख्नेदेखि लिएर कसरी त्यो हुन्छ नि त्यो बिटमा कसरी शब्दहरूलाई घुसाउने त्यो एउटा बारमा एउटा बनाएको हुन्छ त्यसमा कसरी धेरै शब्द प्रयोग गर्ने र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेपालीमा शुद्ध रूपमा कसरी आफूले आफ्नो ऱ्याप हान्ने आफूले मनमा लागेको कुरा त्यसलाई प्रष्ट रूपमा भन्ने कुरा चाहिँ गरेको खाएको बसेको हो गरेको खाएको बसेको हो त्यसरी चाहिँ मैले गरेको तिमीले खाएको अनि फेरि कुनै किन्न लगाएको होइन गरेको खाएको बसेको शुद्ध उच्चारण हो त्यसले गर्दा अहिले जुन नयाँ जो आइराख्नु भएको छ उहाँहरूको पनि योतिर चाहिँ त्यो लगाव देख्दा खुसी लाग्छ मैले अस्ति यहीँ सिडनीमै एकजना पत्रकार दाइले भन्नुभएको थियो कि कल्चर बचाउनलाई ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट कुरा हो अनि सो हुन्छ नि आई थिङ्क नेपाली ल्याङ्ग्वेजमा गर्नु भनेको नि हुन्छ नि एकदम राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन च्यालेन्जिङ नै रमाइलो हुन्छ कस्तो च्यालेन्जिङ हुन्छ नि त गाह्रो छ नि त होइन अफकोर्स अनि त्यो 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 रिसर्च एउटा ल के विषयमा गीत गर्ने भन्दाखेरि जस्तै मलाई याद छ हामीले त्यो मलाई भोट देऊ कप्स त्यो गीत गर्दाखेरि त्यो मान्छेको सेन्टिमेन्ट्सभित्र छिरेर त्यो लेखिएको थियो नि जुन त्यो नै एउटा रिसर्च जस्तो लाग्छ नेपाली म्युजिक इन्डस्ट्री मलाई ऱ्यापमा स्पेसली आफूले मन लागेको कुरा भन्ने एउटा प्लेटफर्म हो त्यसले गर्दा त्यो चाहिँ जुन हामीले सुरु गऱ्यौँ त्यो फेजमा अहिले अहिले कन्टिन्यू भइरहेको जस्तो लाग्छ मलाई सो लिडर्स लिडरसिप जहिले पनि राम्रो हुन्छ मलाई रमाइलो लाग्छ मलाई के बोल्नु मन लाग्छ आई विश यु टक मोर म्यान त्यही अब भनौँ न गिरीशको म सबै यहाँ म्युजिकमा नलागे पनि म सबैलाई फलो गर्छु होइन स्पेसली गिरीशको उनको उसको ब्लग हुन्छ नि नयाँ मान्छेहरूलाई अहिले जति पनि दुई चारजना नयाँ ट्यालेन्टहरू देखिरहेको छु त्यो तिमीले भिटेनहरू उनीहरूलाई जस्तै एउटा कहाँ बसिरहेको विच इज रियली गुड मेरो बारेमा कुरा गर्दा प्याड भरिरहेको छु गीत लेख्दा हुन्छ नि हरेक टपिकमा गीत लेखिरहेको छु अब बिस्तारै सुरु गर्छु नै होइन गर्छु होला होइन गर्छु नै गिरीशसँग पनि एउटा गीत हुन्छ अभियसली हुन्छ एउटा त्यो पुरानो सम्झनाहरू सब तपाईँले कुरिराख्नु पनि भएको होला वेलकम टु द ग्याङ के हो तेरो ना म हु डिए 69 म छु फिट एन्ड फाइन के हो के भयो थियो कस्तो बिर्सेँ यार मैले आफै लेखेर लागेको होइन मैले आफै बिर्सेँ अब बिकज आई डोन्ट डु दिस सङ अन स्टेज सो एनीवेज यस्तै किसिमको केही हुन्छ कि एउटा त्यस्तै किसिमको सोचिरहेको छौँ हेरौँ के हुन्छ एउटा स्ट्रेट अफ म सिज अफ कन्ट्रोभर्सी अहिले क्लियर गरिदिन्छु बिकज सुदिन इज राइट हियर कुरा के भएको थियो भन्दाखेरि म र सुगमबाट बनाएको गीत हो त्यसमा सेकेन्ड भर्समा एड्रेको पनि लिरिक्स छ र म युएस गएपछि म्युजिक कम्पनीले दे वान्टेड दिस एल्बम टु कम आउट जस्तो भए पनि मान्छे मार हुन्छ कि गोल्चर हुन्छ पड्कार हुन्छ कि दिस एल्बम हेज टु कम आउट थन्के यति भइसक्यो पैसा खर्च गरेको यति भइसक्यो भनेर एन्ड दे एक्चुली फोर्स देम कि उनीहरूले म्युजिक कम्पनीले आम गर्न ब्लेम इट द म्युजिक कम्पनी यस्तो पनि भएको थियो तिमीहरूले गर्दैनस् भने यो गीत अरूले ऱ्यापरहरूलाई बोलाएर यो गीत गराएर मार्केटमा ल्याइदिन्छु भन्ने हिसाबको त्यतिसम्मको प्रेसर दिएपछि अनि अभियसली त्यो मनमोटाव के होइन अब उनीहरूले गरेको गिरीशले गरा मेहनत हो त्यो एल्बम पुरै गिरीशले गरा मेहनत हो त्यसमा नो डाउट होइन तर त्यो गर्दाखेरि पनि अलिकति त्यो उसको गिरीशको ठाउँमा जो भए पनि म भए पनि त्यो चित्त दुख्ने त्यो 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 एउटा ह्युमन बिहेभियर हो होइन तर मलाई चाहिँ खास टु बी अनेस्ट मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो एल्बम जस्तो गिरीश एन्ड युटी प्रेजेन्स एक्स आयो मेरो कभरमा राम्रो फोटो आएन सानो आयो आई डोन्ट रियली केयर बिकज आई न्यू म्युजिक कम्पनी कस्तो हुन्छ अफकोर्स मलाई पल्सर बाइक किनिदिइसकेको थियो किनकि सिट म्यान होइन यस्तो पनि हो म्युजिक पैसा कमाइसकेको थियो होइन एल्बमको कभर खिच्दा पनि छतमा लगेर हरियो पर्दा लगाएर डेक्चीमा बसाएर फोटो खिचायो सुरुमा हामीलाई देखाउँदा गिरीशको फोटो बिचमा थियो हामीलाई यसरी फर्काएर उपाय दिएको थियो पछि एल्बम निस्किँदाखेरि गिरीशको फोटै त्यहाँ हराएको कम्पनीले के भन्थ्यो नि भन्दाखेरि म मलाई धेरै एक्सपोज गरेँ भनेदेखि मलाई डिमान्ड आउँछ कन्सर्टमा तर म अमेरिकामा छु ल्याउन सकिँदैन भनेर अब दे वान्टेड टु प्रमोट दिस गाइस अनि के अरे केटाले मलाई बताएको पनि हो यस्तो भइरहेको छ भन्दाखेरि मैले चाहिँ भनेको केटालाई गाइस डोन्ट इभन फकिङ केयर अबाउट एनिथिङ एल्बम इज टु गो आउट एल्बम थन्केको 2 वर्ष भइसक्यो यस्तो जेम एल्बम छ यो गीतमा ड्रग सङ छ मलाई भोट देऊ छ मनी छ यार वेलकम टु द ग्याङ छ यो ग्याङ अड्किने होइन यो एल्बम चाहिँ बजार निक्लिनु पर्छ मेन आई डोन्ट रियली केयर कसको कोरसमा को आउँछ एल्बम बाहिर निकाल The world will know everything later on, man. We got history to make.
भनेर हुन्छ नि एल्बम निक्लिनु चाहिँ मेरो लागि इम्पोर्टेन्ट थियो सो आई डेन्ट रियली गिभ अ सिट अनि हाम्रो फ्रेन्डसिप दामी नै छ खासमा बाहिर बाहिर मिडियामा जे गरे पनि अहिले हामी छुट्टीको कारण चाहिँ स्ट्रेट अप म नेपाल आएँ ऊ अस्ट्रेलिया जानुपर्ने बाला थियो म नेपालमा कन्टिन्यू म्युजिक गरिरहेको छु अस्ट्रेलियामा अब कन्टिन्यू ग्राइन्ड गरिरहेको छु अहिले अनि फेरि म्युजिक आउनु म्युजिक गरेर नेपाल आउँछु भन्दैछ त्यो बेला फेरि हामी सँगै हुन्छौँ एउटा म भेटिरहेको हुन्छु प्रणित दाई अब बिहा भएर इज डुइङ इज मेकिङ मनी एउटा इज अल्सो मेकिङ मनी अलिअलि म्युजिकहरू कम गरिरहेछन् त्यही हो लाइफ साइकल भनौँ न सबैको एउटा लाइफमा एउटा यस्तो फेज आउँछ जसमा करियर फ्यामिली म्युजिक त गरिरहेको हुन्छ तर फर्केर हेर्दाखेरि ओके आफ्नो लागि के भन्दा धेरै कुराले एउटा आर्टिस्टलाई त्यसले असर पर्छ तर त्यो लाइफ साइकलबाट फर्किनु नै सबभन्दा ठुलो कुरा हो फ्यामिली पनि इम्पोर्टेन्ट हुँदो रहेछ क्या मैले अब काठमाडौँमा हुन्छ नि कलकान्तिपुर रेडियो कान्तिपुर सब छोडेर म धरान गइरहेको छु फ्यामिलीसँग बस्नुलाई फ्यामिली पनि इम्पोर्टेन्ट हुन्छ एक्लै म्युजिकमा गरेर पैसा कमाएर हिट भएर पनि काम हुँदैन कि लास्टमा जति हिट भए पनि यो मोस्ट इम्पोर्टेन्ट फ्यान इज टु बी एट होम यु नो त्यो हो क्या मेन भने अफकोर्स अनि फेरि सोसियल मिडियामा म त्यति छैन फेसबुकमा त्यति छैन एउटा सानो फेसबुक छ जसमा साथीभाइहरू मात्रै इन्स्टाग्राममा मैले अस्ति बल्ल अकाउन्ट बनाएको छु सुदिन पोखरेल आई विल पुट द लिंक हियर अनि मेरो फेसबुक पनि म गिरीशलाई पठाउँछु सबै हेरिदिनु होला नयाँ के गरिरहेको छु तपाईँलाई थाहा हुन्छ एटलिस्ट यसरी अब म हराउँदिनँ सायद हुन्छ नि अब के न के हुन्छ नेपाली म्युजिक स्पेसली नेपाली ऱ्याप म्युजिक इन्डस्ट्रीमा म्युजिक भिडियो चाहिँ मेरो च्यानलमा रिलिज गर्नुपर्छ अफकोर्स भयो अहिले भने हुन्छ भनेर यसरी Anyways, thanks. अरू केही भन्नुपर्ने छ मेक इट सोर्ट एन्ड इन्ट्रेस्टिङ अरू केही पनि भन्नुपर्ने छैन थ्याङ्क यू सो मच भन्दैन नयाँ नयाँ भाइ ऱ्यापर्सहरूलाई अडियन्सहरूलाई त्यही नयाँ नयाँ सबैलाई म हेरिरहेको छु नयाँ जुन ऱ्याप इन्डस्ट्रीमा आउनु आइराख्नु भएका सम्पूर्ण भाइहरूलाई स्पेसली के भन्न चाहन्छु भन्दाखेरि आफ्नो कल्चर आफ्नो कहिलेकाहीँ गीत सुन्दाखेरि गाडीमा दाजुभाइ दिदीबहिनीहरू पनि हुन्छन् उनीहरूले सुन्दाखेरि अलिकति कानमा अलिकति राम्रो सुनिने खालको गीतहरू गर्नुहोस् होइन अलिकति चाहिएको ठाउँमा मात्र त फाउल युज गर्नु जबरजस्ती नगर्नुहोस् कथाले एकदमै मागे अनुसार भनौँ भनौँ न अब ताइना तुई टाइपको हुन्छ नि जस्तै घरभित्रबाट बाहिर निस्किसकेपछि एउटा त्यो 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 फोकसमा गीत लेख्नुहोस् फेरि फर्केर घरभित्र नआउनुहोस् मैले भन्न खोजेको ऱ्याप गीत लेख्दाखेरि त्यसरी कन्टिन्यू जानुहोस् फेरि फर्केर नआउनुहोस् यस्तो धेरै देखेको छु मैले सुन्छु सबैलाई सबैले राम्रो गरिराख्नु भएको छ राम्रो गर्नुहोस् तपाईँहरू सबैलाई बेस्ट अफ लक थ्याङ्क्स अ लट गाइस यो पेज बिहाइन्ड द क्यामेरा हामी चाहिँ यहाँ यो चाहिँ के ठाउँ रे ब्रो सिडनी ओलम्पिकमा छ योगेश पेज थ्याङ्क यू सो मच माई ब्रदर नो प्रब्लम फ्रम एपी वान टेलिभिजन थ्याङ्क यू फर हेल्पिङ मी अनि मसँग राज भाइ पनि छ गिभिङ मी कम्पनी इन सिडनी थ्याङ्क यू गाइस Subscribe the channel. Let us know what you think about this interview. We love you, Sudin. We need you back. Your new song channel recording host. Pani euta comment pani haldinus. Everybody, please. Your comment padepachi, I think he's going to get encouraged to record a song. Hai, to ekdam important huncha malai thacha. So drop that in the comment section. New viewers, subscribe the channel. Life is beautiful. Peace. Look at the beautiful sky. Jai! Jai! Look up!